असार 4 गते निकै तामझामका साथ घोषणा गरिएको समाजवादी मोर्चाको पहिलो बैठक शनिबार बसेको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको पहिलो बैठकले विभिन्न निर्णयहरू गरेको छ, जस अन्तर्गत समाजवादी मोर्चा नेपालको आगामी नीति र आचार संहिता बनाउनका लागि 4 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलले बैठकको अध्यक्षताको मोडालिटी, मोर्चाको आगामी नीति तथा कार्यक्रम र आचार संहिता बनाउनेछ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमाल, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ र नेकपाका नेता खड्गबहादुर विश्वकर्मा कार्यदलका सदस्य रहेका छन्। कार्यदलले मोर्चाको आगामी नीति र आचार संहिता तय गर्ने बताइएको छ। कार्यदल 4 जना हुनुहुन्छ। एकीकृत समाजवादीको उपाध्यक्ष प्रमेश हमाल, माओवादी केन्द्रका महासचिव देव गुरुङ, त्यसै गरी जनता समाजवादी दलका नेता राजेन्द्र श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका नेता खड्गबहादुर विश्वकर्मा, उहाँहरू 4 जना रहेको कार्यदल बनेको छ। त्यो कार्यदलले अब बाँकी सबै त्यो यो समाजवादी मोर्चाको आचार संहिता र यसै गरी समाजवादी मोर्चाको नीति कार्यक्रम र अब भावी हुने सबै प्रोग्रामको बारेमा तय गरेर ल्याउँछ। नयाँ अध्यक्ष चयन नहुँदासम्म मोर्चाको अबको बैठकको अध्यक्ष नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गर्ने भएका छन्। यस्तै हरेक 6 महिनामा मोर्चाको अध्यक्ष 1 जनाले गर्ने विषयमा पनि छलफल भएको छ। 6-6 महिनामा अध्यक्ष गर्ने व्यक्ति परिवर्तन हुने नीति 27 गतेको बैठकले तय गर्ने बैठकमा सहभागी नेताहरूले बताएका छन्। सामान्यतया यो मोर्चाको 6-6 महिनामा अध्यक्षता गर्ने, 1 जनाले 6 महिना गर्ने, त्यसपछि अर्को 6 महिनापछि अर्को नेताकोले गर्ने, यस्तो खालको सरसल्लाह भएको छ। त्यो सबै टुङ्गो पनि आउँदो बैठकले गर्नेछ, तर लगभग समझदारी त्यही छ र त्यो समझदारी टुङ्गो नहुन्जेलसम्म माधव नेपालले नै अध्यक्षता गर्नुहुनेछ, एकीकृत समाजवादीको अध्यक्षले। यस्तै बैठकले साथै प्रदेशमा बृहत कार्यक्रम गर्ने पनि निर्णय गरेको छ। 27 गते कार्यक्रमको मिति घोषणा हुने बताइएको छ। असार 4 गते राष्ट्रिय सभागृहमा निकै तामझामका साथ समाजवादी मोर्चा घोषणा गरिएको थियो। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा समाहित छ। समाजवादी मोर्चासँग प्रतिनिधि सभामा 54 सिट छ भने प्रदेशहरूमा पनि समाजवादी मोर्चाको उपस्थिति बलियो छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।